सेनामा पनि धेरै धार थियो होला, कसैले राजा ल्याउन चाह्यो होला, कसैले अर्को कुरो चाह्यो होला होइन। तर कुरो के भने एज ए होल टोटालिटीमा इन्स्टिट्युसनले के गर्यो भन्ने कुरो हेर्ने हो। राष्ट्रपतिज्यूले राजीनामा दिए भए मुलुकमा के हुन्थ्यो? जसरी खड्गओलीजीले राजीनामा दिनुभयो, राष्ट्रपतिज्यूले राजीनामा दिए भए के हुन्थ्यो मुलुकमा? अनुमान गर्नु भएको छ? जे पनि हुनसक्छ। बोर्डरमा चाहिँ विदेशीका सेनाहरूले परेड खेल्न थालिसकेका थिए। त्यसैले वास्तवमा राष्ट्रपतिज्यूलाई पनि त प्रेसर थियो नि, तपाईँले राजीनामा दिनुहोस्, निकास निकाल्ने एउटा अवसर दिनुहोस् भन्ने प्रेसर त उहाँलाई पनि थियो अरे। तर उहाँले भन्नुभयो, पेपरमा आएको कुरो के छ भने बरु मलाई मार, जेनजीले मारेको भन, म राजीनामा दिन्न भनेर भन्नुभयो भन्ने आछ। हेर्नुहोस्, संविधान दलले त त्यही बेलामा खाथे। त्यो संविधान बचाउने काम राष्ट्रपतिज्यूले गर्नुभयो। त्यो मर्या संविधान सेनाले गर्यो। हेर्नुहोस्, 2 देखि 10 बजेसम्म सेनाले सरकारको काम गरिरहेको छ। यहाँहरूले कति अनुमान गर्नुभएको छ, कति हेर्नु भएको छ? सबै छेक्या छ भन्ने सवाल उठ्या छ। प्रधानमन्त्रीको प्रत्यक्ष चुनाव गर्नको लागि संविधानले छेक्या छ कि छैन? सिधा अर्थमा हेर्दा छेक्या छ। त्यसैले मैले आफ्नो विचार राख्नुभन्दा अगाडि जेनजी विद्रोहमा शहादत प्राप्त गरेका शहीदहरूप्रति अभिवादन गर्दै, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म आफ्नो विचार राख्ने प्रयास गर्छु। म यहाँहरूलाई एउटा कुरो स्पष्ट गरौँ, 23 र 24 गतिको घटना किन घट्यो अथवा विद्रोहले एउटा चाहिँ आकार लियो, सफल भएन भन्ने जो प्रश्न उठ्या छ, तपाईँहरूलाई 2-3टा यो विद्रोहको लागि के आधारहरू के तयार भएको थियो? सबै कुरो त आछ, तर मेजर कुरो आएछन्। के मेजर कुरो आएछन् भने संसदीय व्यवस्थामा के हुन्छ भने कुनै दलले सरकार बनाएछ, त्यो दलको नेता असफल भइसकेपछि यदि बहुमत प्राप्त त्यो दललाई छ भने त्यो दलले आफ्नो नेता परिवर्तन गर्छ अनि त्यही दलको मान्छे फेरि प्राइम मिनिस्टर हुन्छ। त नेपाल यस्तो ठाउँ हो जहाँ कुनै सिस्टममा चल्दैन, कुनै नियममा चल्दैन। संसदीय व्यवस्थाको जुन एउटा नर्म छ, क्यारेक्टर छ, विशेषता छ, त्योभन्दा बाहिर गएर संसदीय व्यवस्थालाई सञ्चालन गरियो। त्यो संसदीय व्यवस्था फेरि अहिले असफल भइसकेका थिएन। 47 सालको संविधान पछि पनि त्यही थियो। यहाँहरूले देख्नुभयो होला, त्यो बेलामा 12 सिट ल्याएको, 15 सिट ल्याएको, 20 सिट ल्याएको राप्रपाका नेताहरू चाहिँ प्राइम मिनिस्टर भएको थिए। कहिले राप्रपाको एउटा नेतालाई चाहिँ काङ्ग्रेसले बोक्ने, कहिले एमालेलाई बोक्ने। अनि जुन दलको प्राइम मिनिस्टर थियो त्यही दललाई अविश्वास प्रस्ताव पास गरिसकेपछि त्यही दलको प्राइम मिनिस्टर हुने। यहाँहरूलाई स्मरण छ कि छैन? हुन्छ खै? जुन दलले प्रधानमन्त्री भएर शासन गरेका छ त्यो दलको प्राइम मिनिस्टरलाई अविश्वासको प्रस्ताव पास गरिसकेपछि त्यही दलको मान्छे फेरि प्राइम मिनिस्टर हुन सक्छ कि सक्दैन? 54 सालमा तपाईँले हेर्नुभयो भने त्यही भएको छ। त्यसैले संसदीय व्यवस्था असफल भइसकेको थियो। संसदले प्राइम मिनिस्टर चुन्ने व्यवस्था असफल भइसकेको थियो नेपालमा। र 62-63 को आन्दोलनपछि संविधान सभा बन्यो। संविधान सभाले संविधान पनि बनायो, तर त्यो बेलामा कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने सन्दर्भमा 3टा दलको, विशेष गरेर 3टा दलको 3टा राय भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीले राष्ट्रपतिको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर भन्यो। धेरै छलफलपछि एमाले प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुनुपर्छ भनेर भन्यो। तर काङ्ग्रेस पार्टीले संसदबाटै प्राइम मिनिस्टरको निर्वाचन हुनुपर्छ भनिसकेपछि 72 सालमा सम्झौता भयो। हेर्नुहोस्, र यस्तो सम्झौता भयो, यहाँलाई यो वास्तवमा कहीँ नभएको चिज हाम्रो संविधानमा छ। यहाँहरू कति याद गर्नुभएको छ? मन्त्री बन्ने व्यवस्था या धारा हेर्नुभयो भने त्यहाँहरूले के देख्नु छ भने यहाँ त हार्या मान्छे पनि मन्त्री भएर, प्रधानमन्त्री नै भएर। अब हार्या मान्छे संसदीय व्यवस्थामा खै प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ? भयो नेपालमा। अनि फेरि अर्को हेर्नुहोस्, लुपोललाई कसरी प्रयोग गरियो। हेर्नुहोस्, यो संसदीय व्यवस्थाको यो हुर्मत काट्ने काम चाहिँ दलहरूले कसरी गरे भन्ने कुरो हेर्दा प्रतिसभाको निर्वाचनमा हार्या मान्छे अथवा सांसद नभए मान्छे भनौँ, सांसद नभए मान्छेलाई पनि मन्त्री बनाउने व्यवस्था राखिन्छ। किन विशेषज्ञको जरुरी हुन्छ कहिलेकाहीँ, तर 6 महिनाभित्र ऊ सांसद हुनुपर्छ। तर 52 सालमा के भयो भने 51-52 सालमा आइसकेपछि त्यसलाई दुरुपयोग कसरी गरियो भने सांसद नभएको मान्छेलाई मन्त्री बनाइयो र ऊ 6 महिनाभित्र सांसद हुन सकेन।
त्यसपछि 2-3 दिनभन्दा अगाडि उसलाई राजीनामा दिन लाग्यो, फेरि उसलाई मन्त्री बनाइयो। तपाईँहरूलाई थाहा छ कि छैन, बडो एउटा तपाईँहरूले सम्झाउनु पर्ने हुन्छ। जो बितिसक्नुभयो उहाँले सुरु गर्नुभएको थियो, ठुलै पदमा पुग्नु भएको थियो। अनि यसपालिको संविधानमा के राखिया छ भने संसारमै कहीँ नराखिया कुरो, प्रतिनिधि सभाको निर्वाचनमा अथवा कुनै सांसद मन्त्री भइसकेपछि यदि त्यो 6 महिनाभित्र यदि ऊ सांसद हुन सकेन भने त्यो प्रतिनिधि सभा रौन्जेल ऊ मन्त्री हुन नपाइने भनेर संविधानमा राख्नु पर्यो। अर्को एउटा संविधानमा के राखिया छ भने यहाँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको निर्वाचनमा हार्या मान्छे मन्त्री हुन सक्दैन भनेर राखियो। त्यो प्रतिनिधि सभाको कार्यकाल रौन्जेल राख्न सकिन्न भनेर भनियो। तर त्यसलाई दुरुपयोग कसरी गरे दलहरूले भने राष्ट्रिय सभाको सदस्यमा उठ्न दिएर, जो प्रतिनिधि सभामा हार्या छ उसलाई राष्ट्रिय सभामा उठ्न दिएर अनि मन्त्री बनाउने, अझ प्रधानमन्त्री नै बन्ने प्रयास पनि गरे हामीले देख्यौँ। त्यसैले मैले यहाँहरूलाई निवेदन गर्न खोजेको कुरो के हो भने संसदीय व्यवस्थाको नर्म्सभन्दा बाहिर गएर जो क्रियाकलापहरू पहिला गरियो त्यसलाई रोक्नलाई संविधानमा केही कुरो राख्यो। कहाँ रोकिन्छ? दल नै ठिक छैन, दलका नेताहरू ठिक छैनन्, दलका नेताहरूले संसदीय व्यवस्थाको नर्म्स अनुसार, क्यारेक्टर अनुसार आफूलाई परिचालित गरिरहेका छैनन्, त्यो सम्भवै थिएन। त्यसपछि मेजर अहिले यसपालि जेनजी विद्रोह किन भयो भने यहाँहरूले हेर्नुभयो होला, मानव अधिकारको घोषणापत्र 1948मा, घोषणापत्रको 1948मा शान्तिपूर्ण रूपले यदि परिवर्तनको सम्भावना भएन भने विद्रोह गर्ने अधिकार हुन्छ भनेर लेखिया छ। त्यो विद्रोह हतियार बन्द पनि हुनसक्छ, हतियार विहीन पनि हुनसक्छ, जुनसुकै प्रकारको हुनसक्छ। यसपटक के भयो भने दुईटा ठुला दल मिलेर सरकार बन्यो। त्यो दुईटा ठुला दल मिलिसकेपछि संसदमा 2/3 नजिक उहाँहरूको उपस्थिति थियो। र त्यो संसदले के गर्यो हेर्नुहोस्, अहिले सामाजिक सञ्जाल बन्द गर्ने ऐन कसले बनाए? त्यसलाई नियमित गर्ने ऐन कसले बनाए? त्यही संसदले बनाए होइन। अनि प्राइभेट फोनहरू रेकर्ड गर्न पाइने व्यवस्था कसले गर्यो? त्यही संसदले बनाए होइन। यो सरकार त्यही संसदले बनाएको हेर्नु। संसदले के गर्न सकेका थिएन भने सुशासन कायम गर्न सकेका छैन, भ्रष्टाचार नियन्त्रण गर्ने कानुनहरू बनाउन सकेका छैन, सरकार राम्रो चुन्न सकेका थिएन, त्यो असफल हुँदै गएको थियो संसद। तर त्यही संसदले के गर्यो भने दुई पार्टीको सरकार बनिसकेपछि त्यो सरकारले जे ल्याउँछ त्यसलाई पास गर्दै गयो। अब व्यवस्थापिका र कार्यपालिका त कस्तो भयो भने एक त संसदीय व्यवस्थामा जहिले पनि दोस्रो दल वेटिङ गभर्मेन्ट हुन्छ, कुर्या हुन्छ। तर दुईटै दलको सरकार बनिसकेपछि अब विकल्प के रह्यो? यो संसदबाट केही हुन सक्छ भन्ने आशा गर्न सकिने ठाउँ रह्यो? रहेन। किन रहेन भने संसदले नै हो मोनिटरिङ गर्ने, 2/3 नजिक छ। हेर्नुहोस्, त्यसो भए हुनाले अहिले वास्तवमा अब मान्छेले थाहा पाएर नपाएर विद्रोह किन गर्यो भन्दा यो संसदबाट कुनै पनि राम्रो काम हुन सक्दैन भन्ने ठहर गरिसकेपछि विद्रोहको सङ्घोष गरे आयो। यो व्यवस्थाको विरुद्धको विद्रोह हो, चाहे त्यो जानेर होस् चाहे नजानेर होस्। त्यो विद्रोह भइसकेपछि अहिले यहाँहरूलाई म एउटा कुरो के क्लियर गरौँ भने अघि ज्ञानेन्द्रजीले बोल्नुभयो, वास्तवमा चाहिँ जेनजी विद्रोह भइसकेपछि सरकार त भाग्या थियो, प्रधानमन्त्री भाग्या थियो, सारा कुरो थियो, खाली भएको थियो, सबै कुरो सिस्टमेटिक भए हुन्थ्यो नि। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने जेनजीहरूको विद्रोह, जेनजीहरूको आन्दोलन कुनै योजनाबद्ध रूपमा भएको थिएन, न उहाँहरूको नेता थियो। अगाडि 46 सालमा भन्नुहोस्, 62 सालमा भन्नुहोस्, आन्दोलन गर्दा चाहिँ उहाँहरूको रोड म्याप थियो, तर त्यो थिएन, जसको कारणले गर्दा एउटा ग्याप भयो। अहिले बडो संविधानको कुरो के गरिरहेको छ भने नि म यहाँहरूलाई एउटा निवेदन गरौँ, युद्ध आन्दोलन विद्रोह संविधान हेरेर हुँदैन। युद्ध आन्दोलन र विद्रोह संविधानकै खिलाफै हुने हो र सत्ताकै विरुद्ध हुने हो र अहिलेको संविधानको विरुद्धको विद्रोह पनि हो। तर फेरि जेनजीहरू के क्लियर थिएनन् भने यो संविधान फाल्नुपर्छ भन्ने जेनजीको लाइन थिएन है, यहाँहरूले सुन्नुभयो। त्यसैले वास्तवमा यसपटक भएको कुरो के हो भने संसदबाट र सरकारबाट केही पनि ननिस्केपछि, निस्कन सक्ने सम्भावना नभएपछि विद्रोह भयो। अब यहाँ न्यायपालिकाको रोल कस्तो रह्यो यहाँहरूले भन्नु होला। न्यायपालिका पनि यो स्थिति आउनलाई जिम्मेवार छ। यहाँहरूले हेर्नुभयो भने
प्रदेश सरकारको गठन र विघटन सम्बन्धमा फैसलाहरू हेर्नुभयो भने जुन पार्टीको न्यायाधीश पर्यो त्यो पार्टी त्यही पार्टीको पक्षमा चाहिँ फैसला भएको छ। त्यस्तै प्रकारको चाहिँ मुद्दाहरूमा कोही मान्छे थुनिया छ, कोही मान्छे छुट्या छ। त्यस्तै प्रकारको मुद्दाहरूमा कोही मान्छेलाई मुद्दा चलाउने भनेर चाहिँ महाधिवक्ता कसिया छ, अर्कोमा कसिया छैन अथवा अगाडि लगाएको छैन। र फैसलाहरू यस्तो छ, न्याय एउटा यस्तो महँगो भयो, सजिलै न्याय पाउन सक्ने स्थिति भएन। 104 दिनसम्म त बारले चाहिँ प्रधान न्यायाधीशले घुस खाएकै हो भनेर आन्दोलन गर्नु पर्यो भ्रष्टाचारको विरुद्ध। त्यसैले हेर्नुहोस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको कारणले गर्दा विद्रोह भयो। तिनीहरूको विरुद्धमा चाहिँ विद्रोह भयो। हेर्नुहोस्, अब यो विद्रोह भयो, यसलाई संस्थागत कसरी गर्न सकिन्छ? यहाँबाट एउटा राम्रो कुरो रहेछ। धेरैले के भन्नुहुन्छ भने संविधान फाल्नुपर्छ, सारा कुरो। म तपाईँहरूलाई हेर्नुहोस्, मुलुकको स्थिति बडो सिरियस छ। हेर्नुहोस्, फेरि अहिले नेताहरू बडो माहिर के भएका छन् भने आफ्नो गल्ती कमजोरी ढाक्नको लागि विदेशीलाई देखाउने। हेर्नु, यहाँ कोही विदेशी अन्त खोज्न जानु पर्दैन। एमाले भित्र विदेशी छैन। अमेरिका खोज्ने कि युरोपियन युनियन खोज्ने कि चाइना खोज्ने कि भारत खोज्ने कि के खोज्ने, जम्मै एमालेमा छ। त्यही कुरो काङ्ग्रेसमा पनि छ, माओवादी पनि छ, सायद रासपामा पनि होला, अरू सबै पार्टी राप्रपामा पनि छ। विदेशी खोज्न बाहिर जानुपर्ने स्थिति छैन। हेर्नुहोस्, त्यसैले यहाँ विदेशीको हाउजी दिएर वास्तवमा यहाँ विषयान्तर गर्नुपर्ने जरुरी केही छैन। हेर्नुहोस्, टिओबीकै कुरो छ, टिओबीको जवानहरूको त्यो होला, 500 थियो होला, के त्यसले गर्दा यो विद्रोह भयो? होइन। त्यसैले एउटा सचेत हुनुपर्ने। र अर्को कुरो हेर्नुहोस्, संविधानको कुरो गर्दा हेर्नुहोस्, म यहाँहरूलाई एउटा निवेदन गरौँ। राणाले दिया संविधान पनि हामीले हेऱ्यौँ, 4 सालको। त्यो बेलामा राणासँग संस्था भएर 15 सालको संविधान हेऱ्यौँ, 19 सालको संविधान हेऱ्यौँ, 47 सालको संविधान हेऱ्यौँ, र संविधान सभाले दिएको 72 सालको संविधान पनि हेऱ्यौँ। हेर्नुहोस्, राजा राणाले दिएको संविधान, विज्ञले दिएको संविधान र संविधान सभाले दिएको संविधान, यो असफल भयो भने बाँकी नेपालमा एउटै कुरो हुन्छ, त्यो विदेशीले दिएको संविधान मात्रै बाँकी रहन्छ। हामी त्यो ठाउँमा पुग्ने हो कि होइन? संविधान सभाले दिएको संविधान नहुने भइसकेपछि, विज्ञले बनाएको संविधान 47 सालको त्यो नहुने भइसकेपछि अब हामीसँग बाँकी के? राजा र राणाको कुरो छोड्थ्यौँ। त्यसैले बडो अब यो संविधानको बारेमा कुरो गर्दा हेर्नुहोस्, म तपाईँहरूलाई एउटा के क्लियर गर्न चाहन्छु भने संविधानको धारा पल्टाउने हो भने सुशीलाजीलाई प्राइम मिनिस्टर बनाउने कुनै धारा त पाइन्न त। कहाँ पाइन्छ त? नपाइनु स्वाभाविक हो। यार, तर म के भन्छु भने टेक्ने ठाउँ छ। म तपाईँहरूलाई एउटा निवेदन गरौँ। हेर्नुहोस्, 24 गते 2 बजे खड्ग ओलीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि राष्ट्रपतिज्यूको चाहिँ वक्तव्यमा के छ भने तपाईँ नै केयरटेकर गभर्मेन्ट हो, काम गर्नु होला भनेर उहाँलाई जिम्मा दिएको छ। त्यो जिम्मा पाइसकेपछि संविधानले जिम्मा दिएको छ, राष्ट्रपतिले भनिसकेपछि ओलीज्यूले गर्नुपर्छ के? ओलीज्यूले के गर्नुपर्छ भने त्यसपछि संवाद गर्नुपर्छ। उहाँले राजीनामा दिनुभन्दा अथवा राजीनामा दिइसकेपछि पनि के हो त निकास? अब कोसँग छलफल गर्नुपर्ने हो? त्यो सबै कुरो गर्ने दायित्व संविधानले कसलाई सुम्पिएको थियो? खड्गप्रसाद ओलीजीलाई। उहाँले गर्नुभयो के? उहाँ आफ्नो ज्यानको सुरक्षाको लागि हेलिकप्टर चढेर भाग्नुभयो। भागिसकेपछि भयो के? मन्त्रीहरू सबै भाग्नुभयो। यहाँले देख्नु भएको छ, सबै भाग्नुभयो। अब बाँकी को भयो? के भयो? सडक। त्यो जति जनधनको क्षति 24 गतेको 2 बजेपछि हेर्नुहोस् त, सबभन्दा बढी क्षति कहिले भयो? ओलीजीले राजीनामा दिएपछि भएको छ। त्यो दायित्व कसको थियो? अहिले त बडो संविधानको कुरो, संविधान बचाउँ भनेर बडो कुरो गरिरहेको छ। हेर्नुहोस्, संविधान बचाउने दायित्व त्यो बेलामा कसको थियो? केयरटेकर गभर्मेन्ट राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको थियो। उहाँले ज्यानको सुरक्षाको लागि आफू भाग्नुभयो, सरकारविहीन भयो। हेर्नुहोस्, म त के भन्छु भने राष्ट्रपतिज्यू र सेनाले यसपालि राम्रो काम गर्यो भन्ने मेरो निचो होला। राष्ट्रपतिज्यूले पनि आफूले चाहे जस्तै गर्न सक्नु भएन होला। सेनामा पनि धेरै धार थियो होला। कसैले राजा ल्याउन चाह्यो होला, कसैले अर्को कुरो चाह्यो होला, होइन? तर कुरो के भने एज ए होल टोटालिटीमा इन्स्टिट्युसनले के गर्यो भन्ने कुरो हेर्ने हो। राष्ट्रपतिज्यूले राजीनामा दिए भए मुलुकमा के हुन्थ्यो? जसरी खड्ग ओलीजीले राजीनामा दिनुभयो, राष्ट्रपतिज्यूले राजीनामा दिए भए के हुन्थ्यो मुलुकमा? अनुमान गर्नु भएको छ?
जे पनि हुनसक्छ। बोर्डरमा चाहिँ विदेशीका सेनाहरूले परेड खेल्न थालिसकेका थिए। त्यसैले वास्तवमा राष्ट्रपतिजीलाई पनि त प्रेसर थियो नि, तपाईँले राजीनामा दिनुहोस्, निकास निकाल्ने एउटा अवसर दिनुहोस् भन्ने प्रेसर त उहाँलाई पनि थियो अरे। तर उहाँले भन्नुभयो, पेपरमा आएको कुरो के छ भने बरु मलाई मार, जेनजीले मारेको भन, म राजीनामा दिन्न भनेर भन्नुभयो भन्ने आछ। हेर्नुहोस्, संविधान दलले त त्यही बेलामा खाथे, त्यो संविधान बचाउने काम राष्ट्रपतिजीले गर्नुभयो। त्यो मर्या संविधान सेनाले गर्यो। हेर्नुहोस्, 2 देखि 10 बजेसम्म सेनाले सरकारको काम गरिरहेको छ। यहाँहरूले कति अनुमान गर्नुभएको छ, कति हेर्नु भएको छ? जेनजीसँग छलफल गर्ने, राष्ट्रपतिसँग चाहिँ छलफल गर्ने, त्यसपछि दलको मान्छेहरूलाई चाहिँ संरक्षण गर्ने, हेलिकप्टर चढाएर, यी सबै काम कसले गर्यो भन्दाखेरि सेनाले गर्यो। सरकारको काम गर्यो सेना। तर सेनाले राजा ल्याएर घोषणा गर्दै अब के हुन्थ्यो, कसको के लाग्थ्यो? अथवा सेनाले प्रत्यक्ष शासन सुरु भयो, मैले शासन सुरु गरेँ भने अब के हुन्थ्यो? तर गरेन सेनाले। त्यसैले मैले 2टा इस्यु छन् यसपालि, धन्यवादका पात्र छन्। हेर्नुहोस्, अब संविधानको कुरो गर्दा कसरी प्रधानमन्त्रीको चुनाव हुन सक्छ? हेर्नुहोस्, यहाँहरूलाई अघि राष्ट्रिय सभालाई फाल्नुपर्छ भन्ने सवाल पनि उठ्यो। कुरो एकदम ठिक हो। हेर्नुहोस्, प्रति सभाको चुनाव लड्न 25 वर्ष हुनुपर्छ, राष्ट्रिय सभाको चुनाव लड्न 35 वर्ष र राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव लड्न 45 वर्ष हुनुपर्ने जरुरी छ। हेर्नुहोस्, र संवैधानिक नियुक्ति पाउन पनि 45 वर्ष पुरा हुनुपर्छ। छ त्यस्ता कुराहरू। हेर्नुहोस्, वास्तवमा संविधान बनाउने बेलामा त्यो त सम्झौताको दस्तावेज थियो। हेर्नुहोस्, त्यो बेलामा हेर्नुहोस्, यहाँहरूलाई एउटा कुरो भनौँ, विद्रोहले स्थापित गरेको शक्ति कमजोर भयो भने जस्तो संविधान बन्दैन। 64 सालको संविधान सभाको चुनावमा 240 मा 120 सिट माओवादीको थियो प्रत्यक्षमा। तर चाहिँ त्यो 64 सालको चुनावमा सबै प्रमुख नेताहरू चाहिँ हारेका थिए। चाहे त्यो ओली भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे अरू भन्नुहोस्, सबै हारेका थिए। संविधान बनाउन दिएनन् ती पुराना नेताहरू। सायद त्यो बेलामा संविधान बन्या भए योभन्दा फरक बन्थ्यो। दोस्रो चुनाव भयो। हेर्नुहोस्, त्यो बेलामा अदालतले पनि प्रतिगामी रोल खेल्यो, संविधान सभा विघटन गर्ने फैसला गर्यो। हेर्नुहोस्, तपाईँले याद गर्नुभएको छ? त्यो भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनाव गर्ने बेलामा अहिले दलले जसरी संविधानको कुरो गरिरहेको छ नि, बाबुरामजी हुनुहुन्थ्यो प्राइम मिनिस्टर, संविधानले चाहिँ बाबुरामजीले चाहिँ चुनाव गर्न पाउनुपर्ने स्थिति थियो। हेर्नुहोस्, सबै दलले के गरे, तिमीले चुनाव गरेर हुन्न, स्वतन्त्र मान्छे चाहिन्छ भनिसकेपछि संविधान संशोधन गरेर खिलराज्यलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो। भलै चुनाव भयो। र चुनावले चाहिँ त्यो विद्रोही शक्ति दोस्रो संविधान सभाको चुनावमा तेस्रो शक्ति भएर आयो, जसको कारणले गर्दा जुन संसदीय व्यवस्था, संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था असफल भइसकेको थियो, त्यसैलाई केही 6 महिनाभित्र 2 वर्षभित्र अविश्वासको प्रस्ताव राख्न नपाइने, यस्तै यस्तै कुरो राखेर अनि बडो महत्त्वपूर्ण कुरो थियो। हेर्नु, 2 चोटि प्रतिसभाको विघटन भयो। विघटन भएको बेलामा ओलीजीले दोस्रो विघटन गरेका बेलामा अदालतले बोलेको छ, वास्तवमा धारा 76.5 को अवस्था सृजना भइसकेपछि त्यसले पनि बहुमत प्राप्त गरेन भने मात्रै संसद विघटन हुने, नभए विघटन नहुने 5 वर्षसम्म भन्ने व्यवस्था त्यहाँ राखिएको थियो। अब अहिले विघटन भएको छ, कहाँ छ संविधानमा भन्ने प्रश्न पनि उठ्न सक्छ। हेर्नुहोस्, म एउटा कुरो के निवेदन गर्न चाहन्छु यहाँलाई भने, विद्रोह, युद्ध र आन्दोलनले जे कुरो स्थापित गरे हुन्छ त्यसको बाधक संविधान भयो भने त्यसलाई फाल्नुपर्ने हुन्छ, त्यसलाई संशोधन गर्नुपर्ने हुन्छ, त्यसलाई पुनर्लेखन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अहिले जुन कार्यकारी प्रमुख चुन्ने व्यवस्था छ त्यो असफल भइसक्यो, अब त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, अब परिवर्तन त गर्ने, सबै संविधान फाल्ने स्थिति छैन। हेर्नुहोस्, अहिले संविधान फाल्न सकिँदैन। हेर्नुहोस्, विग्रह हुन्छ। यो संविधानभित्र ठाउँ कहाँ छ त? मलाई लाग्छ संविधानभित्र ठाउँ छ। यो छलफल चलाउन जरुरी छ। फागुन 21 गते प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुन सक्दछ। कसरी हुन सक्दछ? यहाँहरूलाई धेरै धारा नहेर्नु, संविधानको 3टा धारा मात्रै हेर्नुहोस्, 273, 274, 275। 273 मा के छ व्यवस्था भने, यहाँलाई ठ्याक्कै एउटा निवेदन गरौँ। 273 सङ्कटकाल लगाउँदा के हुनुपर्छ, कस्तो हुनुपर्छ, त्यो कसरी पास गरिन्छ भन्ने छ। त्यसमा तपाईँले उपधारा 7, 8 हेर्नुभयो भने त्यहाँ के छ भने, यदि प्रतिसभा विघटन भएको छ भने
त्यो सङ्कटकाल लागू गरेको त्यो सङ्कटकालको अनुमोदन गर्ने काम राष्ट्रिय सभाले गर्छ भने राष्ट्रिय सभाले प्रतिसभाको समेत काम गर्छ र संविधान संशोधन गर्न नपाइने धारा चाहिँ 274 मा छ। केमा संशोधन हुन्न? नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, भौगोलिक क्षेत्रीय भौगोलिक अखण्डता, जनतामा निहित सार्वभौम सत्ता, यति मात्रै संशोधन हुन्न, अरू सबै संशोधन हुन्छ भन्ने संविधानको धारा 274 ले भन्छ। त्यो कारणले अब त्यो बेसिक स्ट्रक्चर भन्ने हुन्छ, आधारभूत संरचना भन्ने हुन्छ, जुन कुरो संविधानमा संशोधन गर्न सकिन्न 100% भए पनि। अब मैले यहाँलाई एउटा कुरा के निवेदन गरौँ, 275 यहाँहरूले हेर्नुभयो भने 275 मा के छ व्यवस्था भने जनमत संग्रहको प्रस्ताव पास गर्ने व्यवस्था छ। मलाई के लाग्छ भने त्यो जनमत संग्रहको प्रस्ताव पास गर्नलाई दुवै सदन चाहिँदैन, प्रतिसभा र राष्ट्रिय सभा चाहिँदैन। यहाँहरूले एकचोटि हेर्नु होला, यदि संविधान संशोधन गर्नु पर्यो भने दुवै सदन चाहिन्छ, दुवै सदनको 2/3 चाहिन्छ संविधान संशोधन गर्नलाई। तर जनमत संग्रहको प्रस्ताव पास गर्न राष्ट्रिय सभाको 2/3 बहुमतले पास गर्न सक्छ। माओवादीको लाइन हो, माओवादीले समर्थन गरेको, माओवादीको मान्छेले राष्ट्रिय सभा गर्दैछ। यो बीचमा फागुन 21 गते भन्दा अगाडि यदि जनमत संग्रह गरियो भने के हुन्छ? प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन गर्ने भन्ने कुरो जनमत संग्रह। त्यो जनमत संग्रहमा त्यो पारित भयो भने फागुन 21 गते प्रधानमन्त्रीको चुनाव हुन सक्छ कि सक्दैन? त्यसैले अहिले यहाँहरूले बडो हेर्नु होला त्यो संविधान, एक्चुअली संविधानको कम्पोजिसन हेर्नु होला। हेर्नुहोस्, संविधान संशोधन गर्न दुवै सदनको 2/3 चाहिन्छ, तर जनमत संग्रहको प्रस्ताव पारित गर्न दुवै सदन चाहिँदैन। त्यो भइसकेपछि अहिले संविधान पनि बस्ने, जेएनजीको पनि माग पुरा हुने र प्रधानमन्त्रीको चुनाव पनि डाइरेक्ट हुने। हेर्नुहोस्, योभन्दा सजिलो उपाय, योभन्दा संवैधानिक उपाय, योभन्दा वैधानिक उपाय अरू छ जस्तो लाग्दैन। यो तर्फ कसैको ध्यान गएको छैन। मैले त बोलिसकेको छु टिभीमा, एकचोटि हेर्नुहोस्। र जनमत संग्रह 2-3टा विषयमा गर्न सकिन्छ, जे मेजर कुरो हो त्यो गर्न सकिन्छ। प्रदेश चाहिन्छ कि चाहिँदैन? हेर्नुहोस्, संहिता जाँदैमा के अरे संहिता रहँदैमा प्रदेश रहनुपर्छ भन्ने छैन, प्रदेशबिन संहिता पनि हुनसक्छ। हेर्नुहोस्, प्रदेश भार गयो भन्ने यदि लाग्छ भने त्यो पनि जनमत संग्रह हुनसक्छ। अहिलेको संविधान राष्ट्रिय सभा विघटन गर्ने जुन कुरो भएको छ नि, अहिले नयाँ संविधान लेख्न सकिँदैन। त्यो स्थिति छैन। जेएनजीको पनि विभाजन हुन्छ जेएनजीमा थियो, तर यसलाई संशोधन गर्न सकिन्छ। यसलाई संशोधन गर्ने उपाय भनेको यदि जनमत संग्रहमा डाइरेक्ट प्राइम मिनिस्टरको इलेक्सन हुने भन्ने प्रस्ताव पास भइसकेपछि त ती धाराहरू सबै निलम्बन भयो, नयाँ व्यवस्था गर्नुपर्ने हुन्छ अटोमेटिक। त्यो म्यान्डेट हो। तर तपाईँले संसदको मात्रै चुनाव गर्नुभयो भने संविधान संशोधन सम्भवै छैन, किनभने दुवै सदनको 2/3 चाहिन्छ। 21 गतेको चुनावले, संसदको चुनावले समस्या समाधान गर्दैन। त्यसैले त्यो संसदको चुनाव सँगसँगै प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने स्थिति बनाउन जरुरी छ। यदि त्यो बनाइयो, संसद यदि प्रधानमन्त्री डाइरेक्ट इलेक्सन हुने भन्न साथ त्यसमा के जोडिन्छ सिद्धान्त भने नि सांसदहरू मन्त्री हुन नपाइने अटोमेटिक जोडिन्छ। यी सबै धारा गए, कानुन बनाउँछ, उसले सरकारलाई मोनिटरिङ गर्ने काम गर्छ, त्यो काम गर्छ प्रधानमन्त्रीले। अनि आफूले क्याबिनेट बनाउँछ र धेरै कुरो संशोधन गर्नुपर्ने जरुरी छ। हेर्नुहोस्, तर विद्रोह पुगेको छैन। हेर्नु, विद्रोहले जुन रूपमा विद्रोह सक्सेस हुनु पर्थ्यो, जुन रूपमा विद्रोहसँग रोडम्याप हुनु पर्थ्यो, त्यो नै छैन। अनि कसरी पूर्ण रूपले चाहिँ विद्रोह सफल हुन्छ? त्यसो भए हुनाले मैले धेरै अब निवेदन गरिनँ। वास्तवमा अबको बाटो भनेको फागुन 21 गते भन्दा अगाडि जनमत संग्रह, त्यो जनमत संग्रहको चुनाव भइसकेपछि अनि फागुन 21 गते यदि भएन भने त्यसलाई 10-15 दिन 1 महिना सार्न सकिएला चुनाव, प्रधानमन्त्रीको चुनाव डाइरेक्ट गर्नको लागि। त्यसैले यो तर्फ मतलब जेएनजीको साथीहरूलाई चाहिँ, युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हो यहाँहरूले भने जस्तै विद्रोह त भयो, यहाँहरूसँग चाहिँ रोडम्यापै छैन। यहाँहरूको वास्तवमा चाहिँ एउटा राष्ट्रिय स्तरको पहिले भेला हुन जरुरी थियो, एउटा रोडम्याप बनाउन जरुरी थियो, छलफल गर्ने लिडरहरू तय गर्न जरुरी थियो, अनि छलफलमा बस्ने मान्छेहरू तय गर्न जरुरी थियो। त्यो भएन। हेर्नु, जसको कारणले गर्दा
विविधता चाहिँ आछ। त्यसैले म जेनजीको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब तपाईँहरूले जुन भेला सुरु गर्नुभएको छ त्यो ठिक छ, एउटा रोडम्याप बनाउनुहोस् कसरी जाने। तर अहिले चाहिँ के छ भन्दाखेरि पुरै संविधान फाल्ने भन्नुभयो भने सक्नुहुन्न है। तपाईँहरूको शक्ति, तपाईँहरूको चाहिँ अहिलेको त्यो पावर त्यसले पुग्दैन। त्योभन्दा ठुलो विद्रोहको जरुरी पर्छ। त्यसैले मलाई अहिले एमिकेबल सोल्युसन संविधान पनि बस्ने, जेनजीको विद्रोहको पनि एड्रेस हुने, प्रधानमन्त्रीको डाइरेक्ट चुनाव हुने र प्रधानमन्त्रीले चाहिँ सरकार बनाउने सिस्टम स्थापित हुन यी संविधान अन्तर्गत सक्छ। यही कुरो राखेर चाहिँ मैले आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।